त्यहाँ इन्डिया थियो, सोनिया गान्धी, कांग्रेस आएको सरकार। संविधान बनाइरहँदाखेरि भारत आयो, त्यहाँ मोदी सरकार आयो। हेर्नुहोस् है, इन्डिया र भारतमा तपाईँ अलिकता चाहिँ फरक देख्नुहोस्। भारतले नेपाललाई जुन आँखाबाट हेर्छ, अमेरिकाले नेपाललाई हेर्ने आँखा त्यही नै हो कि अलिकति फरक हो? अमेरिकाले चाह्यो भने वर्ल्ड ब्याङ्क, एडिबीतिर चाहिँ ब्रेक लगाउन चाहिँ सक्छ। हिमाल अनलाइन टिभी। नेपालको पछिल्लो राजनीतिक घटनाक्रम, अन्तर्राष्ट्रिय परिस्थिति, विशेष गरी हप्ता दिन अगाडि अमेरिकी सहायक विदेश मन्त्री आएर मङ्सिर 28 गतेभित्र एमसिसी को टुङ्गो लगाउन एक प्रकारको दबाब धम्की दिएको जस्तो देखिन्छ। र अहिले अत्यन्त चासोको विषय भनेको नेपालको राजनीति जुन परिस्थितिमा छ, यसको ल्यान्डिङ चाहिँ कसरी होला? विविध विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्नका लागि पूर्व मन्त्री, वरिष्ठ राजनीतिज्ञ लक्ष्मण घिमिरे हुनुहुन्छ। घिमिरेजी, स्वागत छ यहाँलाई। धन्यवाद। नेपालको राजनीतिलाई बडो नजिकबाट निहालेको, अध्ययन गरेको तपाईँ व्यक्ति हुनुहुन्छ। नेपालको मात्र नभएर अन्तर्राष्ट्रिय राजनीतिलाई पनि नजिकबाट अध्ययन गरेको, निहालेको व्यक्ति हुनुहुन्छ तपाईँ। नेपालको राजनीति अहिले ठ्याक्कै भन्दाखेरि कुन ट्र्याकमा हिँडिरहेको छ? के हुन खोजिरहेको छ यो खास? तपाईको यो प्रश्नले उत्तर दिँदाखेरि त एउटा पुस्तकै निस्कने अवस्थामा, निकाल्न सकिने अवस्थामा पनि पुगेको छ। अहिले तपाईँले ट्र्याक भन्नुभयो नि, नेपालको राजनीतिको ट्र्याक भनेको अहिले ट्र्याकलेस अवस्थामा चाहिँ नेपालको राजनीति छ। ट्र्याकलेस यसमा नैमा कि कता जाँदैछ, कुन पार्टी कतातिर जाँदैछ। देशका प्रमुख पार्टीहरूको अहिले दुईटा प्रमुख पार्टी, नेपाली कांग्रेस र नेकपा एमालेको यही मङ्सिर महिनामा नै अधिवेशन सम्पन्न हुँदैछ। त्यस्तै राप्रपा पनि नेपालको राजनीतिमा केही न केही प्रभाव बेला बेलामा छोड्ने गरेको, त्यो पार्टीको पनि महाधिवेशन सम्पन्न हुँदैछ। अब यी तीनटा पार्टीका महाधिवेशन सम्पन्न भइरहँदाखेरि यिनीहरूले केवल कर्मकाण्डीय रूपमा पदाधिकारी छान्ने मात्र गर्ने हो कि नीति, नेतृत्व परिवर्तन, नारा नयाँ सिराबाट चाहिँ सुरु गर्ने हो? त्यो अत्यन्त नै नेपाली जनतामा चासोको विषय रहेको छ। भन्नाले यो मङ्सिर महिना नेपालको राजनीति कतातर्फ जाँदैछ भन्ने एउटा सङ्केत चाहिँ त्यसले गर्छ। तर अहिले देश यस्तो अवस्थामा पुगेको छ, हामी समस्याले झगडिएका छौँ। हामी हिजो ओलीजीले छोड्नुभएका समस्याहरू फेरि नेपाली कांग्रेसको नेतृत्वमा बनेको यो 5 पार्टीको संयुक्त सरकारले पनि खडा गर्दै गरेका समस्या त छन्, आफैले खडा गर्दै गएका समस्याहरू पनि जकडिएका छन्। र यी समस्याहरूलाई समाधान गर्ने उचित उपाय के हो, उचित नेतृत्व के हो, व्यक्तित्व के हो, त्यो पनि चाहिँ नेपाली जनताले ठम्याउन सकेका छैनन्। र यसै सन्दर्भमा मैले अहिले सुरुमा भने त यी तीनटा महाधिवेशनबाट नयाँ नीति, हरेक पार्टीमा नयाँ नीति, नयाँ नेतृत्व, नयाँ नारा दिएर अलिकता आशाको केन्द्र जगाउँछ कि भन्ने एउटा पाटो हो। होइन भनेदेखि चाहिँ अहिलेको परिस्थितिबाट नेपाल सहजै रूपमा बाहिर निस्कनको निमित्त चाहिँ अत्यन्त कठिन छ। तपाईँ हामीले बाहिरबाट हेर्दाखेरि नेपाली जनता त अझ अन्यल नै छन्, त्यो सूचनाको पहुँचसम्म, त्यो स्रोतसम्म पुग्न सक्दैनन्। तपाईँ हामीले राजनीति निहाल्दाखेरि ट्र्याक बाहिर छ नेपालको राजनीति, यहाँले भन्नुभयो। यसो हेर्दाखेरि कतातिर जाँदैछ, के हुँदैछ ठ्याक्कै भन्न सक्ने अवस्था चाहिँ छैन। तर प्रमुख पार्टीहरू नेपाली कांग्रेस, नेकपा एमाले, समाजवादी, सँगसँगै राप्रपा, यिनीहरूले चाहिँ कर्मकाण्डीको रूपमा अहिले महाधिवेशनमा व्यस्त छन्। उनीहरूलाई चाहिँ थाहा छ कि छैन हामी कतातिर जाँदैछौँ, हामीले के गर्ने हो त राष्ट्रको लागि, हामी कुन ठाउँमा उभिने हो र हाम्रो दायित्व हामीले निर्वाह गर्न सक्छौँ कि सक्दैनौँ, त्यो दायित्व निर्वाह गर्ने चाबी हामीसँग छ कि छैन भन्ने उनीहरूलाई थाहा छ कि छैन? पटक्कै छैन, पटक्कै छैन। यसमा नेमा कि यदि हाम्रो देशको समस्याहरू यी समस्याहरू हुन्, यसका समाधानका उपायहरू यी हुन् र हामीले यसरी पार लाउन सक्नुपर्छ
भन्ने सोच विचार राख्ने नेतृत्वहरू अथवा एउटा नेतृत्व अथवा नेतृत्वहरू हरेक पार्टीमा को निर्णायक तहमा पुगेकाले भइदिएको भएदेखि आज देशको यो अवस्था हुने थिएन। आज संविधान सभाले संविधान जारी गरेको पनि तपाईको 6 वर्ष पुरा भइसक्यो। 7औं वर्षमा हामी हिँडिरहेका छौँ। आज त्यो संविधानको चाहिँ एक मानेमा काम गर्न छोड्यो भने पनि हुन्छ। संविधान त छ। कार्यपालिका व्यवस्थापिकामा भाँडभैलो भएको त धेरै अगाडिदेखि नै हो। न्यायपालिकामा पनि यो हदसम्म यसरी भाँडभैलो भएको यो पहिलो पटक यसरी भएको छ। घुमाइ फिराइ त्यो कहाँ जान्छ भन्दा त्यो संविधानमा नै जान्छ। धारा 76 ले कसरी सरकारलाई चाहिँ त्यसलाई हेर्ने, सरकार बन्ने, ढाल्ने, संसद विघटन गर्ने कसरी भयो। ओलीजीले दुईचोटि चाहिँ संसद विघटन गर्नुभयो, संसद पुनर्बहाली भयो। अब यी सबै कुरा गर्दाखेरि पनि चाहिँ अदालतले नै व्यक्ति तोकेर फलानलाई चाहिँ प्रधानमन्त्री 24 घण्टाभित्र चाहिँ शपथ ग्रहण गराउनु भन्ने सम्मनको पनि चाहिँ अदालतबाट आयो। त्यही धाराले नै सबै चिज आइरहेको छ। आज त्यसैको सेरोफेरोमा आइरहँदाखेरि न्यायालय पनि नेपालको राजनीतिमा यसरी मुछिएको रहेछ भन्ने कुरा चाहिँ अहिले जुन परिवेशमा देखिरहेछ। प्रधान न्यायाधीशको कुरा गरौँ, अब 19 जना न्यायाधीशहरूले चाहिँ बेन्च बहिष्कार गरेको कुरा गरौँ, अझै पनि समाधान भइरहेको अवस्था छैन। भनिसकेपछि प्रजातन्त्रको जग भनेको चाहिँ तीनटा खम्बा उभिया हुन्छ, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। तर यी तीनटै संयन्त्रहरू हाम्रो चाहिँ ध्वस्त भए। भनिसकेपछि अब आशा गर्ने ठाउँ बिरलै छ। यही संविधानभित्र रहेर यही परिस्थितिमा आशा गर्ने ठाउँ चाहिँ बिरलै छ। आशा गर्न सकिन्थ्यो यसमा पनि, तर अहिले नेतृत्व तहमा रहेका हरेक पार्टीमा त्यो व्यक्तित्व पनि रहेन, त्यो सुझबुझ पनि रहेन र उहाँहरू आफैले के गरिरहनु भएको छ। अहिले तपाईँको प्रश्नसँग एउटा थियो, हामी आफैले गर्न सक्छौँ, गर्नुपर्ने हो, तर हामी आफैले गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा चाहिँ विगतका कुराहरूले 62-63 सालको जनआन्दोलन त्यसपछि भएको त्यो 12 बुँदे सहमतिदेखि लिएर आजसम्म आउँदाखेरि सबै बाहिरबाट नै सञ्चालित थिए र छन् भन्ने कुरा चाहिँ छर्लङ्ग भएको छ। चाहे चाहिँ माओवादीका चाहिँ तथाकथित जनयुद्ध होस् या तथा अरू चिजहरू हुन्, हामी कहाँ छौँ, हामीले कताबाट हामीले नै गरेका थियौँ भन्ने कुरा चाहिँ यदि भइदिएको भए, एउटा वीर पुरुष, धीर पुरुष, सुझुझ भएको नेता भइदिएको भए सायद आज नेपाली जनताले यो दुर्भाग्य भोग्नु पर्दैन थियो। तपाईँहरूमा यसरी अन्तर्वार्ता गर्दा पनि एउटा सकारात्मक कुराहरू भए है भनेर चाहिँ व्यक्त गर्न सक्ने चाहिँ हुन्थ्यो। आज मलाई अत्यन्त नै पीडाबोध हुन्छ तपाईँको यो प्रश्नको उत्तर दिनुपर्दा के भनेदेखि हाम्रा नेताहरू के आफैमा छन् त, के आफैमा निर्णय गर्ने अवस्थामा छन् त भन्दाखेरि छैनन् भन्नुपर्ने जवाफ दिनुपर्दा अत्यन्त नै पीडाबोध हुन्छ। तपाईँले भन्नुभयो राज्यका 3वटा अङ्गमध्ये 2वटा अङ्गहरूको परिदृश्य त हामीले देखि नै रहेका थियौँ। अब त्यो परिदृश्य न्यायालयमा आएर पनि देखियो। त्यसको अर्थ यो संविधानले, यो व्यवस्थाले काम गरिरहेको छैन भन्ने अर्थ लाग्छ। पहिलो कुरो भन्नुभयो। दोस्रो कुरा, अहिले जस्तो प्रकारको घटनाक्रम त्यसको उपज परिणाम देखिएको छ, यसको कारण भने चाहिँ 12 बुँदे दिल्ली सम्झौता भनेर भन्नुभयो। नेपालका राजनीतिक दलहरू, शासकहरू वास्तवमा स्वतन्त्र छैनन्। 12 बुँदे दिल्ली सम्झौतापछि उनीहरू आफूले भन्दा पनि उनीहरूको इन्ट्रेस्टमा काम गर्नुपर्ने बाध्यता आयो भनेर भन्नुभयो। यो 12 बुँदे दिल्ली सम्झौताको प्रसङ्ग चलिरहन्छ, यो खारेज गर्ने अवस्थामा आयो कि अथवा यसलाई करेक्सन गर्ने अवस्थामा आयो कि अहिलेको परिस्थितिमा 12 बुँदे दिल्ली सम्झौता जसरी दिल्लीमा भएको थियो, के भन्छन् अहिले ती दिल्ली सम्झौतामा हस्ताक्षर गराउनेहरू चाहिँ? खास होइन, अब कुरो के छ भन्दा ती हस्ताक्षर गराउनेहरू पनि उनीहरूको लागि पनि, उनीहरूकै देशको लागि पनि नेपालको जुन प्रकारको अस्थिरता छ त्यो उनीहरूकै देशको लागि पनि हितकर छैन। एउटा स्थिर राजनीति भएको एउटा सम्पन्न नेपाल नै, चाहे भारत भन्नुहोस् चाहे चाहिँ चीन भन्नुहोस्, हाम्रा 2टा छिमेकी मुलुकहरू, उनीहरूको लागि चाहिँ हितकर छ। तर आज जुन प्रकारले यहाँ चाहिँ 12 बुँदेका नाममा जुन प्रकारले गरियो, तपाईँको चाहिँ चाहे यहाँ धर्मनिरपेक्षता कुरा गर्नुहोस्, जबरजस्ती ल्याएर चाहिँ धर्मनिरपेक्षता ल्याइयो, संहिता ल्याइयो, समानुपातिक निर्वाचन प्रणाली ल्याइयो, त्यसमा नैमा गणतन्त्र पनि चाहिँ ल्याइयो। अब यी सबै भइरहँदाखेरि चाहिँ नेपाली जनता त आज यो संविधानको चाहिँ ओनरसिप
गौरव गर्ने को छ त भन्दा कोही पनि छैन। काङ्ग्रेस पनि भन्छ यसमा सुधार गर्नुपर्छ, एमाले पनि भन्छ सुधार गर्नुपर्छ, समाजवादी अरू सबै भन्छन् यसमा सुधार गर्नुपर्छ। अब भनिसकेपछि तपाईँको सुधार कहाँबाट गर्नुपर्छ भन्दा प्रस्तावनादेखि नै, प्रस्तावना नै सुधार गर्नुपर्छ भनेपछि एउटा मात्रै उदाहरण दिन्छु प्रस्तावनाको। तपाईँको समाजवाद उन्मुख के भने त्यो समाजवाद उन्मुख राष्ट्र भनेर कम्युनिस्टहरूले भन्छन् एकदलीय सर्वसत्तावाद, उहाँहरूको समाजवाद उन्मुख भनेको त्यो हो, चाहे जुनसुकै कम्युनिस्टको कुरा गर्नुहोस्। हामी के भन्छौँ भने समाजवाद उन्मुख भने चाहिँ यो समाजवादी कार्यक्रम जनताको चाहिँ आर्थिकदेखि लिएर समाजदेखि लिएर चाहिँ यी सब कुराको चाहिँ सुधार गरेर उन्नततर्फ लैजाने भने मतलब नि के भने त्यो समाजवाद उन्मुख भन्ने नै चाहिँ एउटा विरोधाभास पुग्न शब्द छ, त्यो त्यहाँ राख्ने शब्दै होइन। अरू कुराहरू पनि तपाईँ नेपालको संविधानको प्रस्तावना पढ्नुहोस्, तपाईँ बुझ्नै सक्नुहुन्न भन्नु खोजेको कुरा के छ। सबले सब कुरा त्यहाँ हालेका छन् र चाहिँ त्यसको सार तत्त्व केही बुझ्न सकिन्न। तपाईँ पढ्दै जाँदा नेपालको संविधानमा 200 ठाउँमा विरोधाभासपूर्ण धारा उपधाराहरू छन्। एउटै धारा 76 मा कति विरोधाभासपूर्ण रहेछ भन्ने कुरा त 76 को 5 ले नै नेपालका चाहिँ दलीय व्यवस्थामा संसदीय व्यवस्थामा सांसदहरूलाई चाहिँ निर्दलीय बनाइदियो। त्यो त हामीले देखिहाल्यौँ, अदालतले निर्णय गरिदियो। अब भने मतलब धेरै कुराहरू छन् तलतिर। अब एउटा तपाईँको धर्मनिरपेक्ष भनेर राखियो, अनि तलतिर के लेख्यो भने सनातन धर्म संस्कृतिको संरक्षण गर्ने भनेर राखियो। अब भने मतलब के भनेदेखि तपाईँ चाहिँ रक्सी खानुहोस् तर त्यसलाई चाहिँ शुद्ध गाईको दुध भनेर खानुहोस् भनेर। आजको परिस्थिति आउनुको कारण 12 बजे दिल्ली सम्झौता जो भएको थियो त्यो सम्झौता जस्ताको तस्तै नेपालमा लागू भएन। संविधान सभाबाट संविधान बन्दाखेरि त्यसमा भारतको चाहिँ विमति थियो। अहिले त्यसैको बसिटाहरू भारतले अलि बढी असन्तुष्ट पोखिरहेको छ। यसलाई कसरी लिन सकिन्छ? अब यसलाई कसरी लिन सकिन्छ भने भारत भन्ने तपाईँ हेर्नुहोस्, यो नेपाल 12 बुँदे सहमति गराउँदाखेरि त्यहाँ इन्डिया थियो, सोनिया गान्धी, कङ्ग्रेस आएको सरकार, हेर्नुहोस् है, त्यहाँबाट तपाईँ सुरु गर्नुहोस्। त्यसपछिबाट आएर यहाँ दोस्रो संविधान बनाइरहँदाखेरि भारत आयो, त्यहाँ मोदी सरकार आयो। हेर्नुहोस् है, इन्डिया र भारतमा तपाईँ अलिकता चाहिँ फरक देख्नुहोस् है। त्यस कारणले भारतले यो संविधानलाई चाहिँ निश्चित रूपमा यसलाई केही समय चाहिँ पर्खेर अझ चाहिँ यसमा विचार गरेर गर है भन्न राजदूत त पठाएकै हो होइन। त्यो बेलाको चाहिँ परराष्ट्र सचिवलाई नै यहाँ पठाएकै हो, अहिले जो परराष्ट्र मन्त्री हुनुहुन्छ भारतको। भनिसकेपछि इन्डिया र भारतको चाहिँ कन्फ्लिक्टमा नेपालको संविधान निस्क्यो। निस्कन कारण पनि के भने ओलीजीलाई त्यो 16 बुँदे सहमति यहाँभित्र जुन पार्टीहरूको बिचमा भएको थियो, ओलीजीलाई संविधान निस्कन साथै उहाँ प्रधानमन्त्री बन्ने सहमति। त्यसपछिबाट आएर हाम्रो सुशील कोइराला प्रधानमन्त्रीज्यूलाई पनि चाहिँ तपाईँ त चाहिँ संविधानको पिता हुनुहुन्छ, जैसेको चाँडो जारी गर्नुपर्छ भन्ने पनि एक थरीका लगाए है। त इत्यादिले गर्दाखेरि चाहिँ संविधान जारी भयो हैन। त संविधान 3 महिनापछि जारी गर्दा नि कुनै आपत्ति थिएन। तर के भने ओलीजीलाई प्रधानमन्त्री हुनै परिसकेको थियो, तुमुन्दै चाहिँ यी सबै कुरा यावत गर्दाखेरि संविधान जारी भयो। संविधान जारी भइसकेपछि ल ठिक भयो, यो संविधानलाई सर्वोत्तम संविधान संसारको भनेर जो भाषण गर्ने थिए, आज तिनै चाहिँ नेताहरू यो संविधानमा धेरै त्रुटिहरू छन्। ओलीजीलाई त्यति बेला प्रधानमन्त्री हुन हतार कि अथवा अलिकति पश्चिमाहरूको प्रेसर ज्यादा थियो? होइन, पश्चिमाहरूको प्रेसर पनि थियो। जो भने काङ्ग्रेस आइ भन्न साथै निश्चित रूपमा युरोपियन युनियन, क्रिस्चियनहरूको यी सबैको चाहिँ प्रेसर थियो होइन। त्यो सबै एक डालेकै कुरा गर्नुहोस् होइन। ओलीजीलाई पनि प्रधानमन्त्री हुन रहर, पहिलोचोटि चाहिँ एकदम प्रधानमन्त्री मौका आइस त सक्यो होइन, जारी हुन साथै उहाँलाई हस्तान्तरण गर्ने भनिसकेपछि त ओलीजीलाई प्रधानमन्त्री हुने रहर र पश्चिमा र चाहिँ जुन इन्डियाको चाहिँ प्रेसर, त्यसले गर्दाखेरि संविधान जारी भयो। र अनिखेरि चाहिँ भारतलाई त्यो मन परेन होइन। त्यसपछिबाट त अरू चाहिँ छर्लङ्गै छ अहिलेसम्म भइरहेका कुराहरू। भारतले नेपाललाई जुन आँखाबाट हेर्छ, अमेरिकाले नेपाललाई हेर्ने आँखा त्यही नै हो कि अलिकति फरक हो? निश्चित रूपमा फरक हुन्छ। यो हेर्नुहोस्, हामी के भन्छौँ भनेदेखि अमेरिकाले भारतको आँखाबाटै मात्र हेरिरहन्छ भन्नु चाहिँ हाम्रो परराष्ट्र नीति निर्माताहरू सबैले यदि त्यो सोचिरहनु भएको छैन, यो गलत हो। अमेरिकाको अमेरिकै आफ्नो इन्ट्रेस्ट छ, भारतको भारतकै इन्ट्रेस्ट छ, चीनकै इन्ट्रेस्ट छ होइन यहाँ नेपालमा होइन। त कहिलेकाहीँ अमेरिकन र भारतको इन्ट्रेस्ट मिल्न पनि सक्छ, त्यो स्वाभाविकै हो। कहिलेकाहीँ भारत र चीनको पनि इन्ट्रेस्ट मिल्न सक्छ। जस्तो म तपाईँलाई बताऊँ, अहिले चीनले नेपालमा धर्मनिरपेक्षता चाहेको छैन, एक होइन। चीनले नेपालमा संहिता चाहेको छैन
2 यो प्रष्ट कुरा छ के भने उसले कहाँ हेरेको छ भन्दाखेरि चाहिँ तिब्बतमा यहाँ धर्मनिरपेक्षता हुना कारणले यहाँ चाहिँ क्रिस्चियनिटी बढ्यो। त्यो क्रिस्चियनिटी भनेको चाहिँ यो सम्पूर्ण यो पश्चिमा देशहरूको चाहिँ हो र त्यसले चाहिँ अब तिब्बतमा अथवा चाइनामा यो अहिलेका चीनका राष्ट्रपतिले नै भन्नुभएको छ के भनेदेखि क्रिस्चियनिटी जुन धर्म परिवर्तन भएको छ त्यसले हाम्रो चाहिँ राष्ट्रियतामाथि नै चाहिँ धक्का दिइराखेको छ भनेर चाहिँ भन्नुभएको छ होइन। यो भनेकै कुरा अन रेकर्डै आएको कुराहरू भनिसकेपछि यो संहिता भनेको पनि के भने एउटा 7 भनौँ न अहिले 7वटा प्रान्त छ। चीनले एउटा केन्द्र सरकारसँग डिल गर्नुको सट्टा 7वटा प्रान्तसँग पनि हेरविचार गर्नु पर्यो, आँखा दृष्टि गर्नु पर्यो। त्यस्तै भारतले पनि चाहिँ हेरिराखेको छ। अब तपाईँ म एउटा भनौँ म कति समस्या छ भने अहिले 7वटा प्रान्तमा 2टा प्रान्तले त तपाईँको चाहिँ नामाकरण पनि गर्न सकेका छैन। किन सकेका छैन? ल 2 नम्बर प्रान्त के भनौँ त्यो त हामीले सिधा देख्दाखेरि जनकपुर राजधानी प्रान्तको र मिथिलाञ्चल अथवा मिथिला प्रदेश अथवा जानकी प्रदेश होइन। अझ मिथिला प्रदेश भन्नु त अझ समेत त्यो संस्कृति त्यो सम्पूर्णलाई देखाउँछ। तर किन गर्न सकेका छैन भन्दाखेरि यसमा भारतको पनि इन्ट्रेस्ट छ। के इन्ट्रेस्ट छ भन्दाखेरि यदि नेपालमा एउटा 7-8वटा चाहिँ जिल्ला भएको चाहिँ एउटा प्रान्तमा मिथिला नामाकरण भयो भने तपाईँको बिहार फेरि टुक्रिन्छ। बिहार पहिले टुक्रिएर झारखण्ड भयो। अब बिहार फेरि टुक्रिएर चाहिँ यो मिथिला प्रदेशै त्यहाँनिर छ। नेपालमा त हुन्छ भने हामी कहाँ एउटा मिथिला संस्कृति मिथिला चिज भनेर चाहिँ मिथिला र भोजपुरी यो सबै चाहिँ फेरि अर्को चक्कर चल्छ। हेर्नुहोस् है त्यति जोडिएको छ चाहिँ नेपाल र चाहिँ भारतको। भनिसकेपछि भारत फेरि पनि चाहिँ त्यहाँ प्रदेश टुक्राउने पछिमा त भारत छैन आफ्नो प्रदेशमा र भयो पनि के भने हाम्रो किन निर्णय गर्न सक्नुहुन्न त? त्यो राजधानीको पनि तोक्न सक्नुहुन्न, त्यसपछिबाट आएर प्रदेशको नाम पनि तोक्न सक्नुहुन्न। अहिले 1 नम्बर प्रान्त पनि त्यही छ, 2 नम्बर प्रान्त पनि त्यही भइरहेको छ। भनेपछि अमेरिका र भारतको केही इन्ट्रेस्टहरू चाहिँ मिल्छ तर सबै इन्ट्रेस्ट मिल्दैन। अब अहिले यो त्यसो हो भने यो चर्चाको विषय रहेको एमसिसी अमेरिकन परियोजना ओली नेतृत्वको सरकार हुँदाखेरि नेपाल कम्युनिस्ट पार्टीको त्यति बेलाको सरकार हुँदाखेरि बहुमत थियो र ओलीलाई विशेष गरी पश्चिमा प्रभावित सरकार पनि भनेर भनिन्थ्यो। प्रचण्डलाई पनि त्यही ट्याग लाग्ने गर्दछ। उनीहरूसँग बहुमत हुँदा पनि के कारणले एमसिसी अनुमोदन हुन सकेन संसदबाट? यो कस्तो भयो भनेदेखि चाहिँ एमसिसीको नाम लिन साथै कस्तो हो भने एक थरी यहाँ चाहिँ उग्र राष्ट्रवादीहरू हुनुहुन्छ। एमसिसी के हो त्यो पनि थाहा छैन, के पनि थाहा छैन। यो अमेरिकन सेना ढ्याक्क आउनको निमित्त भएको सम्झौता भन्ने पनि एक थरी छन्। एक थरी होइन आँखा चिम्लेर चाहिँ यसलाई चाहिँ पास गर्नुपर्छ, यो 55 अरब 56 अरब रुपियाँ चाहिँ आएको चाहिँ सहायता छोड्नुहुन्न भन्ने एक थरीहरू छन्। यसको कुरा के भनेदेखि हो त के एमसिसी भन्ने कुरा चाहिँ कहिलेदेखि सुरु भयो? डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदादेखि यो आएको कुरा आयो। बाबुराम भट्टराई हुँदै चाहिँ खिलराज रेग्मी हुँदै त्यसपछि चाहिँ सुशील कोइराला हुँदै ओलीजी पहिलोपटक प्रधानमन्त्री हुँदा त्यसपछि प्रचण्डजी हुँदा शेरबहादुरजी हुँदा अनि फेरि चाहिँ ओलीजी प्रधानमन्त्री हुँदा फेरि शेरबहादुरजी आइपुग्दा कतिवटा प्रधानमन्त्रीहरू फेरि नै गए। हो के त यो एमसिसी भन्ने कुरा चाहिँ यसको एउटा श्वेतपत्र जारी गर्नु पर्दैन सरकारले? हो के हो? कहिले सुरु भयो? के छन् यसका प्रावधानहरू? यी सबै कुरा चाहिँ अहिलेसम्म भए गरेका कुराहरू ल्याएर एकैचोटि संसदमा राखेर चाहिँ यसलाई चाहिँ पास गर्ने नगर्ने सबै कुरा त त्यहाँ राखे हुँदैन र? यो किन चाहिँ तपाईँको चाहिँ यो अन्धाले हात्ती छाम्या जस्तो गरिरहने? राख्दै त भइगयो नि। के हो एमसिसी भन्ने कुरा चाहिँ के छन् प्रावधानहरू? यस्ता कुराहरूले गर्दा गिजलेर तपाईँको चाहिँ जनमानसमा नेपाली जनतामा एकातिर हौवा खडा गरेका छ। अमेरिकन सेना आइहाल्छ कि भनेर चाहिँ आइहाल्छ भनेर यी सबै कुराहरू के हो त? हामीले छानेको कि अमेरिकाले छाने हो यो हाई टेन्सन लाइन बनाउने भनेर हामीले छाने रहेछ होइन? त्यो यो के अरे हाई टेन्सन लाइन गर्ने भन्ने कुरा। ल भारतलाई बिजुली बेच्न लाग्यो, एकातिर बिजुली भारतलाई बेच्न पाइएन भनेर चाहिँ रोइलो छ। फेरि अर्कोतिर बिजुली बेच्ने चाहिँ एउटा चाहिँ भनौँ न त्यो हाई टेन्सन त महत्त्वपूर्ण चाहिँ पार्ट हो त्यो पनि होइन? मैले यो भनिरहँदाखेरि त्यो ल्याउनुपर्छ र हुनुपर्छ होइन भने मैले भन्न खोजेको कुरा के भने यसको चुरो कुरो के हो? सम्पूर्ण कुराहरू चाहिँ राखेर एउटा श्वेतपत्र जारी गरेर संसदको चाहिँ पटलमा किन नराखिदिने? हिजो उहाँ ओलीजी नै अलमोस्ट 2/3 बहुमत हुँदाखेरि यसलाई पास गर्नुपर्छ भन्ने ओलीजीले रोस्टमबाटै बोल्नु भएको छ भने आज किन चाहिँ उहाँ चाहिँ जिब्रो चपाएर बोल्नुहुन्छ?
यो यस्तो विरोधाभासपूर्ण कुरा गर्ने हो। यो हाम्रो सरकार अहिले चाहिँ भनौँ न शेरबहादुरजीको नेतृत्वको सरकारले पनि यी सबै कुराहरू राखेर यथार्थ चाहिँ भए गरेका कुराहरू यिनीहरू हुन् है, ल यसलाई पास गर्ने नगर्ने भनेर संसदलाई छोडिदिउँ न, पास भए हुन्छ नभए हुँदैन। शेरबहादुर देउवाजीको त तपाईँले अभिव्यक्ति सुन्नु नै भयो, पटक पटक उहाँले भन्नु नै भएको छ एमसिसी पास हुन्छ, हामीले पत्र पनि पठाइसकेका छौँ र यो नेपालको हितमा छ। यसको विरोध गर्नेहरू चाहिँ वास्तवमा विकास विरोधी अथवा यस्तो प्रकारको भाषा छ। त्यो कुरो त त्यही पनि ओलीजी प्रधानमन्त्री हुँदा त्यही बोल्नुहुन्थ्यो। त भनिसकेपछि त्यो हो भने त सबै कुरा चाहिँ सदनमा किन प्रस्तुत हुँदैन? केले रोकेको छ? म यस मामलामा म अमेरिकनलाई दोष दिन्न। अमेरिकनले कति चाहिँ डिसेम्बर 14 कि कतिसम्ममा चाहिँ तपाईँले निर्णय गर्नुहोस् भनेको छ, नलिने भए नलिने भनेर निर्णय गरिदियो त भइहाल्यो नि। यो गिजेलेर किन राइस छोड्ने? बारम्बार रूपमा अमेरिकनहरूले ताकेतानै गरिरहेका ठिक छ, के गर्नुहुन्छ तपाईँहरू? एमसिसी लिनुहुन्छ कि लिनुहुन्न? ठिक हो, ठिक हो। अल्टिमेटम उहाँहरूले बारम्बार दिइरहेको स्वाभाविकै हो। 3-4 वर्ष भइसक्यो, यत्रो वर्ष भइसक्यो यो अगाडि बढेको, खर्च भइराखेको छ होइन, या त्यसको अफिस छ यहाँ, त्यसबाट खर्च पनि भइराखेको छ। लिने नलिने त एउटा निर्कलमा पुग्ने चाहिँ पहिले त एक चिज भनौँ, कसका पालामा यो संसदले पास गर्नुपर्छ भन्ने सम्झौतामा हालियो, किन हालियो, कसका पाला हालियो, कसले गर्दा हालियो, यो कुरा नि बाहिर आउनु परेन र? नभए त यस्ता चाहिँ 55 अरब 60 अरब जसुकै भन्नुहोस् न, यसले संसदले पास गर्नुपर्ने कुरा त होइन यो, होइन? तर हालियो किन र कसरी हालियो, यो कुरा पनि बाहिर आउनु पऱ्यो, नेपाली जनताले थाहा पाउनु पऱ्यो। मैले तपाईँलाई भनिरहँदाखेरि म जतिसुकै अन्तरकुन्तरबाट चाहिँ बुझ्ने प्रयास गर्दाखेरि पनि म आफै सम्झाउन सकेको छैन कि हो चाहिँ के र किन विरोध भइरहेको छ। एक थरीले एक कुराहरू गर्नुहुन्छ, अर्कोले अर्को कुरा गर्नुहुन्छ, तर सत्य तथ्य त एउटा श्वेतपत्रको रूपमा सरकारले सदनमा पेश गरोस् न। अनि ओलीजीले पनि मतदान गर्नु चाहिँ गर्नुहुन्न, हिजो के बोल्नु भएको थियो? नगरे पास नभए हुँदैन, आकाश खस्नेवाला छैन। यो पास नहुँदैमा अमेरिकाले चाहिँ यहाँ चाहिँ सम्पूर्ण यहाँ राजदूतावास बन्द गरेर जानेवाला पनि छैन। तर एउटा कुरो चाहिँ प्रष्ट हो, त्यो शक्ति राष्ट्रलाई यसरी हाम्रो आन्तरिक राजनीतिका कारणले गिजोलेर यस्ता कुराहरू लामो समयसम्म राख्नु हुँदैन। यसमा म प्रष्ट छु। के कारणले योभन्दा अघिल्लो सरकार र अहिलेको सरकारले पनि एमसिसी नेपालको अहितमा छ अथवा पास गर्नको लागि बहुमत जुटेको छैन, जनताहरू पनि एक प्रकार एक हिसाबले हेर्ने भने सडकमा रहेका छन्, त्यस कारणले हामीलाई चाहिँदैन भनेर प्रश्न त भन्न सकेका छैन। त्यो पनि भन्न सक्नु पर्यो नि त, छैन भन्ने कि यदि अब त्यो भन्ने थलो कहाँ हो त भन्दा सरकारहरूमा रहेन। अब त्यो भन्न सक्ने, किनभने सरकार त सबै कम्युनिस्ट सरकारका पनि अब डाक्टर बाबुराम भट्टराई प्रचण्डजी, अब चाहिँ केपी ओलीजी, धेरै जीहरू त आइसक्नु हो नि यहाँ त चाहिँ कम्युनिस्टहरूका पनि, अनि काङ्ग्रेसको पनि त सुशील कोइराला, शेरबहादुरजी, यी सबै त उहाँहरू आउनु भएको छ। त जनतालाई त यथार्थ जानकारी गर्नु परोस्। त्यो जोड्ने के भने संसदमा श्वेतपत्र जारी गरेर राखिदिने, अहिलेसम्म भए गरेका कुराहरू यही हुन्। यसलाई पास गर्ने कि नगर्ने भनेर संसदलाई छोडिदिउँ न। संसदले पास गरेन भने गरेन, अब चाहिँ बहुमतले पास गर्नुपर्छ। अहिले देख्दा त साधारण देखिन्छ, काङ्ग्रेस र चाहिँ एमालेको भनौँ न केपी ओलीजीको अहिलेको सरकार पनि बहुमतमै छ। अब प्रचण्डजी पनि भन्नुहुन्छ लिनु त लिनुपर्छ, तर किन के को तर र किन्तु किन के हो त? अमेरिकालाई सोधेर पठाउनु भयो, एमसिसीलाई सोधेर पठाउनु भयो, उहाँहरूले यही सरकारले सोधेर पठाए, सोध्नु हुँदैन थियो। यो दफाले के भन्छ भनेर तपाईँ सही गरेर दुईजना चाहिँ दुई सरकारको बिचमा चाहिँ सही साप हुन्छ, के अरे एमओयूमा सही गर्नुहुन्छ, दस्तखत गर्नुहुन्छ, अनि सोध्नु चाहिँ के हुन्छ भने यो भने के भनेर तपाईँले सोध्ने भनेपछि तपाईँ कति चाहिँ कुन स्तरमा बसेर चाहिँ तपाईँले त्यो सम्झौता गरिरहनु भएको छ भन्नुहोस् त? कस्ता व्यक्तिहरूलाई राखेर सम्झौता गरिरहनु भएको छ? तपाईँले बुझ्नु पर्दैन त्यो कुरा। हामीले अङ्ग्रेजी भाषा बुझ्न जानेनौँ भनेर भन्न मिल्छ? त्यो प्रश्न सोधेर पठाउने नै यो गलत थियो। र अहिले म यो जो पछिल्लो चरणमा आएर जो चाहिँ तपाईँहरू लिने र नलिने चाहिँ डिसेम्बर 14सम्ममा चाहिँ निर्णय गर्न सक्नु भनेर जो आयो नि, त्यो मलाई त ठिक लागेको छ। लिने भए लिनुहोस्, नलिने भए नलिनुहोस्। त्यो भने चाहिँ संसदमा लगेर चाहिँ श्वेतपत्र जारी गरेर राखिदिनुहोस् ढ्याक्कसितले। अहिलेसम्म भए गरेका कुराहरू सिद्धियो, पास गरे गर्छ, नभए भएन, हाम्रो संसदले पास गरेन भन्छ। उनीहरूका पनि त चाहिँ संसदमा पास नहुने कति फेल हुन्छन् राष्ट्रपतिले पेश गरेका कुराहरू। यो अमेरिकनहरूको गतिविधि, उनीहरूको भनाइ, एमसिसीको सन्दर्भलाई लिएर हेर्दाखेरि तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? केही समय अगाडि अथवा केही महिना अगाडि एमसिसीका उपाध्यक्ष नेपाल आइन्, उनले प्रधानमन्त्रीदेखि दलका शीर्षस्थ नेताहरू सबैलाई भेटिन् र एमसिसी तपाईँहरूले टुङ्गो लगाउनुहोस् भन्ने खालको उहाँको भाव थियो। सबैलाई मिलाएर एमसिसी तपाईँहरूले टुङ्गो लगाउनुहोस् है भन्ने पहल प्रयास गरेको पनि देखियो त्यहाँ।
एमसिसी अनुमोदन नहुने जस्तो अवस्था देखिसकेपछि उनले अमेरिका पुगेर भनिन् यदि तिमीहरूले एमसिसी पास नगर्ने भए जति पनि जुन जुन माध्यमबाट अमेरिकाले नेपाललाई सहयोग गर्दै आइरहेको छ ती सबै सहयोग हामी रोकिदिन्छौँ भन्ने एक प्रकारको धम्कीपूर्ण भाषा जस्तै भनौँ न। एमसिसीको उपाध्यक्षले आफ्नो देश फर्किसकेपछि त्यो प्रकारको भाषा बोलिन्। अब त्यो एड त रोकिएन। एमसिसीको लागि फेरि पनि अमेरिकन पहल प्रयास जारी नै राखेको देखियो। पछिल्लो समय अमेरिकी सहायक विदेश मन्त्री नेपालमा आएर जुन यो समय सीमा तोक्या छ नि, तपाईँले भने जस्तो यो मङ्सिर 28 डिसेम्बर 14 यो बेलासम्म पनि नेपाल सरकारले टुङ्गो लगाएन भने, संसदबाट अनुमोदन भएन भने अमेरिकनहरू एमसिसीको सवाललाई लिएर ल ठिकै छ हामी लैजान्छौँ भनेर चटक्कै छोडेर जान्छ कि के उपद्रो मचाएर जान्छ? अब उपद्रो त अरू के मचाउने, अरू केही उपद्रो मचाउन सक्दैन होइन। लिन्न भन्दाखेरि सिद्धिको कुरो चाहिँ होइन, सजिलो तरिकाले जान्छ कि के भन्नु खोजेको? अब तर एउटा कुरो चाहिँ के भने जाँदा सजिलै जाला। अब तपाईँको यहाँ 6-7 अरबको त खर्च पनि भइसकेको छ, त्यसमा नेपालको पनि भएको छ। फेरि त्यहाँ चाहिँ नेपालको पनि त अलिकता चाहिँ त्यो 55-56 अरब उसले हाल्दाखेरि हाम्रो पनि 5-6 अरब चाहिँ के कुराहरूमा चाहिँ हाम्रो पनि हाल्ने रकम हाल्ने कुरा छ होइन। तर एउटा कुरो चाहिँ प्रश्न हो, अमेरिकाले चाह्यो भने वर्ल्ड ब्याङ्क एडिबीतिर चाहिँ ब्रेक लगाउन चाहिँ सक्छ। हाम्रा महत्त्वपूर्ण योजनाहरूमा उसले त्यहाँ चाहिँ ब्रेक लगाउन चाहिँ सक्छ होइन। तर यहाँ चाहिँ रातारात चाहिँ एकदम सिधैले चाहिँ एकदम नेपालसँग चाहिँ सन्धि तोडेर यो गरेर ऊ गरेर गर्छ भन्ने कुरा चाहिँ त्यो बचकाना कुरो हो, त्यो होइन होइन। तर कुरो के भन्दा सुरुदेखि अहिलेसम्म आउँदाखेरि चाहिँ हामी किन यो चाहिँ गिजो लिएर राखी छोडेका छौँ? नलिने भए पनि यति कारणले हामीले लिन नसक्ने भयौँ। अथवा संसदमा राखिदिनुहोस्, पास भयो भने त सिद्धिको कुरो। संसदले अनुमोदन गर्नुपर्ने भनेको छ, अनुमोदन गरेन, सिद्धिको कुरो। उसले पनि कुरो बुझिहाल्छ संसदले अनुमोदन गरेन। अनि यी आज बाहिर कराउनेहरू किन्तु परौन्ती लाउनेहरूले पनि या त भोट हाल्नुहोस् या त चाहिँ नहाल्नुहोस्। प्रचण्डजीले, बाबुरामजीले, उहाँका सबै जीहरूले चाहिँ त या त ओलीजीले या त भोट हाल्नुहोस् या त नहाल्नुहोस्, सकिएको कुरो। यो गिजेलेर किन राखी छोड्ने? नलिने भए नलिने, कुरो चाहिँ यो होला। सहयोग पनि भनेको छैन नि, यो त अमेरिकाले प्रष्ट रूपमा भनिसकेको छ। सुरुमा चाहिँ अनुदान भन्ने कुरो थियो, पछि अमेरिका आफैले यो अनुदान होइन लगानी हो है भनेर प्रष्ट रूपमा भनिसकेको छ। सुन्नुहोस् न, संसारमा त तपाईँ अनुदान भन्नुहोस्, लगानी भन्नुहोस्, लगानी भने त तपाईँको कुनै पनि चिज कसैलाई सहायता दिँदाखेरि उनीहरूले आफूले यो देशबाट शुभेच्छा प्राप्त गर्ने आदि इत्यादि पनि रहन्छ। खै यसलाई यो एमसिसीलाई जति तपाईँहरूमा तन्काए पनि कुरो यत्तिकै हो होइन। अब रह्यो के भन्दाखेरि चाहिँ यो देशको यावत अरू समस्यामा यो एमसिसी चाहिँ बेकार गिजो लिएर चाहिँ आइरहेको छ। समस्या त अरू धेरै छ नि हाम्रा त। त्यही प्रसङ्ग मैले जोड्दै थिएँ, किनभने देश आज जुन एउटा परिस्थितिमा उभिएको छ, नेपाली जनताको चाहना हेर्ने भने अर्कै प्रकारको देखिन्छ, देशको आवश्यकता अर्कै प्रकारको देखिन्छ। तर बेलामा प्रधानमन्त्री बरबराउनुहुन्छ, प्रसङ्ग उठ्या हुँदैन, एमसिसी त पास गर्नुपर्छ, एमसिसी देशको त्यो म आदरणीय मेरो सभापति प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहन्छु, यो बरबराउने काम बन्द गरिदिनुहोस्। तपाईँले सिधा ओलीजीसँग कुरा गर्नुहोस्, संसद बोलाउनुहोस् र कहिले राख्ने चाहिँ संसदमा, त्यो संसदमा यसलाई चाहिँ पुरा अहिलेसम्म भइरहेका कुराहरू सम्पूर्ण राखेर चाहिँ संसदमै जे भन्नुपर्छ ती भन्नुहोस्। अब बाहिर बोलेर बाहिर म यस पास गराउँछु यो गराउँछु भनेर केही मतलब राख्दैन नेपाली जनताको लागि। र नेपाली जनताले यथार्थ थाहा पनि पाउनुपर्छ हो के यो भन्ने कुरा संसदमा राखिसकेपछि अनि थाहा हुन्छ कि हो रहेछ के भन्ने चाहिँ जनताले पनि अध्ययन गर्न, सांसदले मात्रै होइन जनताले पनि अध्ययन गर्न मौका पाउनुपर्छ। लगभग हामी कार्यक्रमको अन्त्यतर्फ छौँ। नेपाल अहिले एउटा त्यस्तो परिस्थितिमा उभिएको छ, एउटा विस्फोट अवस्थामा उभिएको छ नेपाल, र परिवर्तनको सङ्घारमा छ भनेर भनिन्छ नेपाल। तर त्यो कस्तो प्रकारको परिवर्तन भन्ने यकिन चाहिँ छैन। अलिअलि अनुमानका कुराहरू हेर्दाखेरि, अहिलेको परिस्थिति हेर्दाखेरि राज संस्थाको कुरा बाहिर आएको देखिन्छ। विभिन्न कार्यक्रमहरू पनि भइरहेका छन्। राज संस्थाले लिएर भारतको पनि चासो छ, चिनको पनि चासो छ, र दुवै राष्ट्रले नेपालमा कम्तीमा एउटा पर्मानेन्ट इन्स्टिच्युट चाहिँ रहोस् भन्ने दुवै छिमेकी राष्ट्रको चाहना छ भनेर भनिन्छ। भारतीय जनता पार्टी भाजपाका प्रवक्ताले पनि केही हप्ता अगाडि नेपाल हिन्दू राष्ट्र हो, थियो, हुनेछ, संविधानमा लेखिँदैमा त्यो राष्ट्र धर्मनिरपेक्ष हुँदैन, यस्तो प्रकारको उसले भाषा बोलेको छ।
राज संस्थाको सन्दर्भमा के फ्याक्टरले बढी प्रभाव पार्छ राज संस्था आउने या नआउने कुरा? अब तपाईँको प्रश्नको उत्तर दिइरहनु पर्दा कुरो के भन्दाखेरि नेपालमा यो गणतन्त्र र धर्मनिरपेक्षता षड्यन्त्रको तहत आयो। यो सबै तिथिमिति नै भन्न सकिन्छ। ६३ साल जेठ 4 गतेको संसदमा पेश भएको दस्तावेजमा त्यहाँ धर्मनिरपेक्षता उल्लेख भएको थिएन, तर पढ्दाखेरि चाहिँ धर्मनिरपेक्षता भनेर चाहिँ पढेर पास गरियो। त्यस्तै त्यो बेलामा गणतन्त्र भन्ने त्यहाँ थिएन, त्यहाँ चाहिँ राजाको उत्तराधिकारीमा छोरा वा छोरी कुनै पनि हुन सक्ने भनेर गरियो हैन। तर चाहिँ के भने पछि चाहिँ षड्यन्त्रको तहत नै राजतन्त्रलाई पनि गणतन्त्र पनि त्यहाँ आयो हैन। पहिलो संविधान सभाबाट पहिलो दिनै पास गर्ने आदि इत्यादि इत्यादि कुराहरू भए। अब यहाँ गणतन्त्र पनि नेपाली जनताले ल्याएको होइन, धर्मनिरपेक्षता पनि नेपाली जनताले ल्याएको होइन। अब बाह्य तत्त्वले जुन अहिले तपाईँले प्रश्न राख्दाखेरि जुन राख्नुभयो नि, उनीहरूले यहाँ त्यो चाहेर त्यो ल्याउन खोजे भनेदेखि नसक्ने त होइनन्। तर नेपाली जनता के चाहन्छन् भने नेपाली जनताको चाहना अनुसार नै यहाँ परिवर्तन हुनुपर्छ, न कि चाहिँ छिमेकी मुलुक अथवा चाहिँ अमेरिकाको चाहिँ चाहना अनुसार। यहाँ चाहिँ स्थायित्व यो भएको किन आज यो नेपाली चाहना अनुसार भइदिया भएदेखि त आज यो बवाल हुँदैन थियो नि त हैन। त्यसमा नेमा संहिता पनि नेपाली जनताको चाहना होइन नि। ६२-६३ को जनआन्दोलनमा कतै पनि संहिताको स पनि उठ्या होइन, धर्मनिरपेक्षताको ध पनि उठ्या होइन, त्यो मानेमा गणतन्त्रको ग पनि उठेको होइन। तर चाहिँ पछि चाहिँ झ्यापझ्यापी ल्याएर सबै कुराहरू राखियो। कुरा के भन्दाखेरि नेपाली जनताले नै अब यहाँ चाहिँ परिवर्तन चाहिँ नेपाली जनताले गर्ने हो मात्रैमा स्थायित्व हुनसक्छ, बढी स्थायित्व हुन सक्ने चाहिँ त्यो हुनसक्छ। र अब एउटा कुरो प्रश्न के हो भनेदेखि अहिले जुन प्रकारले गिजेलियो हाम्रो संविधान, जुन प्रकारले आयो र जुन प्रकारले गिजेलियो नि, त्यसले हाम्रा छिमेकी मुलुकहरूलाई चाहिँ अलिकता चिन्तित तुल्याएको छ। चीनलाई पनि, भारतलाई पनि र निश्चित रूपमा अमेरिकालाई पनि। सबैका आफ्ना चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय इन्ट्रेस्टका कुराहरू छन्, सुरक्षाका कुराहरू छन्। र सुरक्षाको कुरा गरिरहँदा सबभन्दा बढी त अहिले चाहिँ तपाईँको भारत र चीनलाई चाहिँ कुरा छ। अहिले हेर्नुहोस् त अफगानिस्तानमा अहिले तालिबानको चाहिँ पुनः उदय भइसकेपछि अब त्यहाँबाट चाहिँ टेररिस्टहरू कहाँ पुग्न थाले भन्ने कुरा आइरहेको छ हैन। तपाईँको बङ्गलादेश पुग्ने, बङ्गलादेशबाट इन्डिया हुने, नेपाल आउने आदि इत्यादि कुरा हुँदाखेरि चाहिँ त अब यहाँ के हुन्छ भने कुनै यहाँ घटना परिघटना कुनै एउटा सानो कुरा हुँदाखेरि पनि चाहिँ त्यो तालिबानका कारणले घटना हुँदाखेरि अमेरिकन इन्ट्रेस्टलाई पनि चाहिँ धक्का लाग्न सक्छ आदि इत्यादि कुरा हुन्छन्। त्यस कारणले हामीले सनाखो भएर यी यावत कुराहरू दुईटा छिमेकी मुलुकहरूको सुरक्षालाई त दिनु छ, सबभन्दा पहिले हाम्रो राष्ट्रिय हित केमा छ भन्ने कुरा चाहिँ हामीले सोचेनौँ भने जुन हाम्रा नेताहरूले सोच्नु भएको छैन, व्यक्तिगत इन्ट्रेस्टमा मात्रै हुनुहुन्छ। र अघि मैले सुरुमै भने अहिले यो मङ्सिरको महिना 3टा पार्टीका 3टा महाधिवेशन हुँदैछन्, खास गरिकन काङ्ग्रेस र एमाले, त्यसपछि चाहिँ यो राप्रपा नेपालको पनि छ। त त्यसमाथि पनि काङ्ग्रेस र एमालेकोले चाहिँ अब यो नीति नेतृत्व नारा अलिकता चाहिँ परिवर्तन गरेर देशहितको पक्षमा आउन सक्छ कि सक्दैन भनेर नेपाली जनताले चासोका साथ हेरेका छन्। तर अब यहाँ काङ्ग्रेसकै भनिरहनु पर्दा चाहिँ दुःखदायी कुरा के छ भने काङ्ग्रेसले आउने महाधिवेशनमा आफ्नो नीति कार्यक्रम यो हुन्छ भनेर पार्टीले पेशै नगर्ने भयो। यो सबै अब आउने चाहिँ कार्यसमितिले, सभापतिले, पदाधिकारीले गर्छन् भन्ने छोड्नुभयो भने कस्तो भनेदेखि चाहिँ हाम्रो महाधिवेशनबाट हाम्रो नीति यो हो, हाम्रो नारा यो हो भनेर नेपाली काङ्ग्रेसले चाहिँ महाधिवेशनमा प्रस्तुतै गर्ने भएन। केवल कर्मकाण्डीय रूपमा त्यो चाहिँ निर्वाचन आयोगमा यो चाहिँ जुन 5 वर्ष 6 महिनाभित्र निर्वाचन गरिसक्नुपर्ने त्यसैलाई चाहिँ कानुनी प्रावधानलाई पुरा गर्ने मात्रै गयो, अरू कुरा चाहिँ नेपाली काङ्ग्रेसले केही नगर्ने भयो। यो चाहिँ दुःखदायी पक्ष छ। हजुर घिमिरेजी, अन्त्यमा अब यो जो पार्टीहरूको महाधिवेशन चलिरहेको छ, तपाईँ आफै पनि अनुभवी व्यक्ति हुनुहुन्छ, राजनीतिक दलहरूप्रति जनताको जस्तो प्रकारको वितृष्णा जागेर आएको छ, अझै पनि तपाईँ विश्वस्त हुनुहुन्छ नेपाली जनताले राजनीतिक दलहरूलाई पत्याउलान्? त्यो सम्भावना देखिन्छ अब? छैन। यही तरिकाले जसरी गइरहेको छ अहिले, अघि नै मैले भने यी महाधिवेशनहरू कर्मकाण्डीय मात्रै हुनेछन्। मैले कर्मकाण्डलाई अवहेलना गरेको होइन, त्यो पनि एउटा महत्त्वपूर्ण पाटो हो, हुनुपर्छ। तर त्यसका साथसाथै त्यसमा आत्मा पनि त हुनु पर्यो नि।
त्यो आत्मा चाहिँ आत्मा बिनाको कर्मकाण्डको के अर्थ? केही अर्थ छैन। तपाईँले आत्मादेखि नै गरेको हुनुपर्छ र बुझ्नुपर्छ कि कुरो यसो भनेर। आत्मा बिनाको कर्मकाण्ड यो होला जस्तो चाहिँ मलाई लागिराखेको छ र आउने दिनहरूले यही मङ्सिर महिनाभित्र नै चाहिँ भनौँ न 20-22 दिनभित्र नै चाहिँ सबै कुराको चाहिँ थाहा भइहाल्छ हामीलाई। हस्, अत्यन्त आभारी छु यहाँको महत्त्व। धन्यवाद यहाँलाई। हिमाल अनलाइन टिभी।